sharp minor को पहला को क्या piece जस्ट आई पहला को old होता है निवेश मन को पाल को time को क्या मोजन को time फ्रेड पनी बनो सकती ना कि ना मैं वीडियो लाना उन्हें सक्सेस दे रहा है जल्दी से तो मैं short में सीखने try कर चुका सो firstly तबे को ये था आप कौन से फ्रेड हो यो जाइ ओके सो हेलो गाइस वेलकम बैक सरा मलाई धेरै जनाले त हैन एकै जनाले मेसेज गरेको थियो ज्यादा सब्स्क्राइबर छन् कि यसै 500 मात्रै हो कहिले त 1000 कहिले 50 कहिले 1200 पुग्ने है र मलाई त्यसको खाँचो पनि छैन तपाईहरुले राम्रो प्रतिक्रिया दिनु भने अबभियसली राम्रो हुँदै जान्छ है च्यानल छ आज त्यो भिडियोहरुमै त क्लासिक ओल्ड सङ है ओल्ड सङ हैन ओल्ड सङ इन्स्ट्रुमेन्टल भनौं न है जुन चाहिँको चाहिँ रुट कट चाहिँ जी शार्प माइनर रहेछ अनि मैले पहिला पनि यो भिडियो कभर गरेको थिए र भिडियो लामो हुन सक्छ है लेसन्स को लागि म एकदम बिस्तारै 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 तपाईलाई नोट बाइ नोट त सक्दिन भन्नु बिस्तारै बिस्तारै सिकाउँछु है त ल तपाईले नोट बाइ नोट सुन्दै पज गर्दै सिक्नुस् है त ल यो फिंगरिंग को लागि राम्रो हुन्छ है त तपाईको ल किनभने आरपेजियो स्विपिङ डाङडुङै छ यसमा भनौं स्ट्रिङ स्किपिङहरु है सो मेरो चाहिँ अलिकति यो गिटार चाहिँ अलिकति यो फ्रेट कता है माथि उठेको छ अलिक थित्नु नै गाह्रो पर्छ के मलाई एक्चुअली भन्नु भने र म तपाईलाई सिकाउँछु पहिला भिडियो रिएक्शन गरौं है त ल हेरौं न कस्तो रहेछ ओके तपाईले सुन्नु पर्छ पहिला सबैभन्दा पहिला अगाडि सुन्नु चाहिँ इम्पोर्टेन्ट हो सो चेक इट आउट द भिडियो है म स्क्रिनमा दिन्छु है त ल ओके हैप्पी क्या बवाल सा है बवाल फैंटास्टिक क्या फिर एक पल सुनो भाई दा पहला को क्या पीस जस्ट आई पहला को ओल्ड होता है निवेश हमारे नंबर पाल को टाइम को क्या मोजन को टाइम दानी है एकदम आउटस्टैंडिंग है इधर लव जो ही इसको मो तब लाई बली बंदी अली रूट कॉर्ड तो जी शार्प हो तब ली बारंबार सुनने पर सम एकदम सो मा सिग्नल सो आई तब ली पॉज करते सिग्नल हो साइड ला सो मो अब फ्रेड पनी बनो सकती ना कि ना मैं वीडियो लाना उन्हें सक्सेस दे रहा है जल्दी से तो मो सॉर्ट में सिग्नल ट्राई कर सो फर्स्टली तब एक ये था आप कौन से फ्रेड हो यो 9 फ्रेड होला 8 फ्रेड होला 8 फ्रेड इन स्टार्टिंग 12 फ्रेड आई ओके दिस वाज इट ओके स्टार हेर्नुस हैमर गर्न पर्यो है त फेरि बुझ्नु भयो फर्स्ट देखिन त्यसपछि फेरि ठिक मुनि त्यही हो यहाँसम्म आइदियो ल फेरि यहाँबाट है त यहाँसम्म छ है यहाँबाट है त सेम त्यस्तै हो मेरो साउन्डै कस्तो छ अकोस्टिकको क्या कत्रो छ थित्ने गाह्रो पज गर्दै सिक्नुहोस् है त ओके त्यसपछि त्यसपछि हेर्नुहोस् है ओके यहाँबाट स्किप छ है स्ट्रिङ पुरा स्किप गरेको छ है त अब यहाँबाट सरी ओके सो राम्रै चिज हुँदैन है त यहाँसम्म छ है त अब यहाँबाट उकालो गर्ने आरपी चाहिँ जी सार्प माइनर
ओके बिस्तारी यो जी नोट है त ओके कस्तो छ फेरि हेरौँ अब यहाँबाट गरौँ ओके बिस्तारी यो चाहिँ तपाईँले स्पिड ट्रान्जेक्सनमा गर्नु पऱ्यो है त नोट हेर्नुहोस् जी सार्पको जी सार्प माइनर कार्ड बिज्यो अब त्यसपछि यहाँबाट हेरौँ पज गर्दै सिक्नुहोस् है त फेरि यहाँबाट यो कुन चाहिँ हो सी सी शार्प माइनरको आरपेजियो सरी सी माइनरको ओके फर्स्ट दिन हेरौँ फेरि है त कस्तो भयो यहाँदेखि हेरौँ न है अब यहाँबाट बुझ्नु भयो यहाँबाट एफ मेजर है त यसले दिनु पऱ्यो ओके यहाँबाट ह्यामरिङ सरी पुल ब्याक यहाँसम्म है त अलिकति डिस्टर्ब छ यस्तो छ है त फर्स्टदेखि गरौँ पज गर्दै सिक्नुहोस् है यहाँसम्म भयो भयो ल अब सेकेन्ड पार्ट हेरौँ है त कस्तो भयो भने यो त साह्रो राम्रो छ कि नर पनि देखाउँदैछु यहाँबाट बुझ्नुभयो ओके ओके अब अर्को ओके यहाँबाट हेरौँ है त कसो छ सेम त्यही हो पज गर्दै सिक्नुहोस् कसरी बुझ्नु भयो त्यसपछि कस्तो छ बुझ्नु भयो त्यसपछि यस्तो छ नि होइन त्यो कसो गर्दा नि यहाँबाट गर्नुहोस् त्यसपछि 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 यहाँबाट बुझ्नु भयो ल अब लास्टको पार्ट रनिङ हेर्नुहोस् है त
डी शार्प माइनर को यस्तै कस्तो छ है त यही हो हुनुपर्ने सायद तपाईँले बुझ्नुभयो होला नोट चाहिँ राम्रो हेर्नुहोस् है त त्यसपछि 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 रोक्दै सिक्नु पऱ्यो ओके त्यति नै हो अरू त केही ठुलो कुरा छ होइन सो लामो हुन्छ भनेर मैले तपाईँले बिस्तारै तपाईँले पज गर्दै सिक्नुहोस् है त यो ल जतिसक्दो पज गर्दै सिक्नुहोस् राम्रो सिक्नुहोस् ह्याभ अ गुड डे सब्सक्राइब पनि गरिदिनु है त